ललितपुरको जावलाखेलदेखि ठ्याक्कै तपाईँको माइती घरसम्म कतिवटा हस्पिटलहरू छ भनेर म देखाउँदैछु। सबभन्दा पहिला जावलाखेलको मुखैमा भएको हस्पिटल चाहिँ हो नेसनल हस्पिटल। यो नेसनल हस्पिटल चाहिँ कहाँ छ भन्दाखेरि जावलाखेलको नजिकै यता पुलचोक जाने बाटोतिर हुन्छ। अनि यहाँनिर तपाईँ यता जानु भने पुलचोक पुगिन्छ भने यतातिर जानुभयो भने ठ्याक्क लगाएर जावलाखेल कुमारी पाटी एकान्तको नै पुगिन्छ। अनि यहाँनिर चाहिँ नेसनल हस्पिटल क्यान्सर एन्ड रिसर्च सेन्टर जावलाखेल ललितपुर भन्ने छ है। त्यसपछि दोस्रो चाहिँ कहाँ छ भने ठ्याक्कै जावलाखेलको अलिक तल आउने बित्तिकै छ हाम्रो यो अल्का हस्पिटल। अल्का हस्पिटलमा त अलिकति यहाँ चाहिँ अल्का हस्पिटल भन्ने छ है। अनि साथसाथै यो अल्का हस्पिटल कहाँ पुग्छ भने म थोरै तपाईँलाई देखाउन चाहन्छु। ठ्याक्कै यो एङ्गलमा साँच्चै नै यो अल्का हस्पिटल यहाँको भन्नु पपुलर एन्ड फेमस हस्पिटल हो। आज तपाईँलाई यस भिडियोमा चाहिँ मैले भनिहालेँ जावलाखेलदेखि कुपन्डोल पुल अर्थात् माइती घर मण्डलासम्म कतिवटा हस्पिटलहरू छ भनेर तपाईँले देख्नु खोजेँ। यो चाहिँ तपाईँको अल्का हस्पिटल यो अल्का हस्पिटल तपाईँ देख्नु परिसर एकदमै रिसेन्टली यो भिडियो अनि यहाँनिर छ। अनि यतापट्टि चाहिँ छ अल्का हस्पिटल फार्मेसी। साथीहरू अब हामी यहाँबाट लागौँ आजको। यो कस्तो हुन्छ भने तपाईँले यहाँनिर यो बोर्डहरू पनि छ है। अनि यदि तपाईँलाई आकस्मिक पऱ्यो भने यो चाहिँ मैले कुनै पनि त्यो विज्ञापनको लागि त गरेको त होइन तर आज तपाईँलाई जानकारी दिनलाई जावलाखेलदेखि तल कुपन्डोलसम्म यो मेन बाटोमा चाहिँ कतिवटा हस्पिटल छ भनेर देखाउनु मात्रै खोजेको। यो चाहिँ छ ठ्याक्कै कहाँ भन्दाखेरि तपाईँको पुलचोकनिर पुलचोक तल कुपन्डोलतिर जाने बाटोमा। अनि यो चाहिँ हो तपाईँको नेसनल बाथरोग सेन्टर नेसनल आई एन्ड कस्मेटिक सर्जरी सेन्टर। यो पनि सानोतिनो हस्पिटल नै होला। तपाईँलाई यो स्वास्थ्य सम्बन्धी हेल्थ सम्बन्धी जति पनि यो उपचार पद्धतिहरू छ यो चाहिँ देखाउनु खोजेको हो। कसलाई कुन समयमा कस्तो स्वास्थ्य समस्या हुन्छ भनेर चाहिँ मैले यो भिडियोमा चाहिँ भन्नु त खोजेको होइन तर उपचार कहाँ हुन्छ भनेर यो फ्रीमा प्रमोसन गरेको हो साथीहरू। यो चाहिँ तपाईँले ठ्याक्कै पुलचोक नेसनल बाथरोग र नेसनल आई एन्ड कस्मेटिक सर्जरी भन्ने यो एउटा हस्पिटल यहाँ देखेँ। अनि तपाईँलाई उयो गर्दाखेरि चाहिँ यो साइडमा चाहिँ गयो भने हामी सिधै पुलचोकमा पुग्छौँ। पुलचोक ललितपुर महानगरपालिकाको मुख्य कार्यालय पुग्छौँ भने अनि यता तलतिर गयो भने हामी सिधै कुपन्डोल पुग्छौँ। र तपाईँलाई देखाएको योभन्दा यहाँ चाहिँ तपाईँले देख्ने भइरहेको छ यो ठुलो बिल्डिङमा डिएमसी बिल्डिङ पुलचोक भन्ने यो घरमा चाहिँ नेसनल बाथरोग सेन्टर मैले भेटाएँ र तपाईँलाई यो जानकारी दिन पाउँदा अत्यन्तै खुसी भएको छु। फेरि यहाँबाट पनि अरू कुन कुन हस्पिटल देखिन्छ छुट्यो भने तपाईँहरूले फेरि पनि कमेन्टमा भन्नु होला है। अनि त्यसपछि मलाई एउटा हस्पिटल चाहिँ वेदान्त भन्ने होइन मलाई कुनै त्यस्तो हस्पिटल चाहिँ छुटेको छ कि जस्तो लागिरहेछ। तैपनि अब यहाँबाट जान्छु फेरि त्यहाँ तलसम्म अर्को कुन हस्पिटल भेटाउँछ म तपाईँलाई भनाउँछु है। यो चाहिँ नेसनल बाथरोग सेन्टर नेसनल आई एन्ड कस्मेटिक सर्जरी हो है। अनि मैले देखेको चाहिँ यो चाहिँ हो चौथो यो चौथो हस्पिटल चाहिँ हार्ट जोडनी तथा नसा उपचार मेदान्त भन्ने हस्पिटलमा आइपुगेको छु। यो चाहिँ मलाई यो हस्पिटल चाहिँ कस्तो लाग्यो भने हार्ट जोडनी है अर्थोपेडिक हस्पिटल जस्तो लाग्यो। अनि
यो चाहिँ कहाँ छ भन्दाखेरि ठ्याक्कै कुपन्डोल बस स्ट्यान्ड निर नै छ अनि यहाँबाट अलिकति तल गयो भने मलाई लाग्छ यतातिर जेब्रा क्रस छ होला यहाँनिर ठ्याक्कै तपाईँको एकदमै यो हाडजोनी सम्बन्धी यो प्राइभेट हस्पिटल होला अनि म तपाईँलाई देखाउँछु यो चाहिँ कहाँ छ भन्दाखेरि अनि तपाईँले यहाँनिर हेर्नुभयो भने अलि तलनिर चाहिँ जता हाइवेबाट बाटो काट्नु त हुँदैन किनभने हस्पिटलमा उपचार गर्न आएको हुन्छ नि झन् उपचार गर्दाखेरि झन् तपाईँ उयो भयो भने है वेस्टर्न कलेजको अगाडि यो मेदान्त हस्पिटल रहेछ यो चाहिँ हाड जोडी रहेछ अघिको सर्जरी त्यो बाथ रोगहरू भनेको थियो अनि यहाँनिर चाहिँ म तपाईँलाई अलि यो मेदान्त हस्पिटल चाहिँ यति लामो छ हेर्नु न अलिकति यहाँ चाहिँ ठ्याक्कै लगाएर सनलाइटको इस्यु छ लाइटिङको इस्यु छ म तपाईँलाई अलिकति स्याडो ठाउँमा गएर त्यहाँको तपाईँलाई दृश्यहरू देखाउन चाहन्छु सिनहरू देखाउन चाहन्छु त्यहाँ यो भिडियोमा कैद गरेर हाम्रो यो चलचित्रमा कैद गरेर यो मेदान्त हस्पिटलको बारेमा चाहिँ म तपाईँलाई जानकारी दिने कोसिस गर्छु तर म सतहीमा मात्रै है उयो त होइन ठ्याक्कै यहाँबाट तपाईँ जेब्रा क्रस गरेर जान सक्नुहुन्छ अनि यो ठुलो घर लामो घर बनाएको छ अनि यो के सबै उयो रहेछ म तपाईँलाई देखाउन चाहन्छु यो ठाउँमा चाहिँ मेदान्त हाड जोड्ने अर्थोप्याडिक हो के भन्छ हाड जोड्नेलाई प्रिय दर्शकवृन्दहरू अर्थात् यस भिडियो हेरिरहनु भएकाहरू हाड जोड्नेलाई अर्थोप्याडिक के भन्छ होइन यहाँनिर चाहिँ फार्मेसी छ मेन चाहिँ पेसिफिक आइबिबी सेन्टर क्लिनिक पनि रहेछ होइन क्लिनिक प्लस त्यहाँदेखि यो मेदान्त हाड जोड्नेको हस्पिटल मैले यहाँ देखेँ यो चाहिँ मेदान्त हस्पिटल हो हाट जोनी अनि तपाईँलाई आज यो मेदान्त हस्पिटलको बारेमा पनि देखाउनु पाएँ हेलो साथीहरू अब यहाँबाट अर्को कुन चाहिँ हस्पिटल आउँछ है यो चाहिँ नदेखेको थाहा नपाएका यो प्राइभेट हस्पिटलहरू अहिले चाहिँ म पुतली सडकमा छु पुतली सडक नै भनिन्छ यो ठाउँलाई खासै यहाँ टक्कलाई उभिरहेको छु यहाँनिर यो एकदमै अगाडि चाहिँ सुन्दर दृश्य छ भने अगाडि जस्तै हेर्नु चाहिँ पुरै झर्ल्याङ झुलुङ परेको यो तारै तार छ है यस्तो लाग्छ कि यो माकुराका जालो चाहिँ पुरै त्यहाँदेखि बिग्रिएर खात्राङ खुत्रुङ भएको त्यस्तो स्टाइल त्यस्तो परिस्थिति छ तर अगाडि भने धेरै राम्रो आउँछ भन्छ धेरै सुन्दर ठाउँ है म चाहिँ आज कता लाग्छु भन्दाखेरि सकेसम्म अब तपाईँले मेरो अनुहार त देखिरहनु भएको त्यही भएर म चाहिँ अब अघि मैले तपाईँलाई भिडियोमा देखाइहालेँ जावलाखेलदेखि कुपन्डोलको पुलसम्म अर्थात् बागमती पुलसम्म कुन कुन हस्पिटल छ भनेर मैले तपाईँलाई देखाइहालेँ अनि वास्तवमा अरू भन्दाखेरि त्यो बिचमा एउटा महत्त्वपूर्ण सबैले अब भनौँ न थाहा पाएको थापाथली हस्पिटल पनि छ थापाथली हस्पिटल अरू प्रसुति गृह जहाँ चाहिँ नवजात शिशुहरूको दिनदिनै जन्म हुन्छ धेरैभन्दा धेरै त्यहाँनिर चाहिँ नवजात शिशुहरूको जन्म हुन्छ केवल त्यो चाहिँ मातृ तथा शिशु भनेर मातृ शिशु हस्पिटल अस्पताल भनेर छुट्याइएको हो त्यो त्यही भएर थापाथलीको त्यो भनौँ न प्रसुति गृहलाई चाहिँ मैले देखाउन चाहिनँ किनभने सबैलाई थाहा भएको कारणले गर्दाखेरि मैले त्यो देखाएँ
अन्त मा साथीहरु के भएन यार नेक्स्ट इन्जॉय माइ भिडियो रमाइलो भइरहेछ कक्कला यो कस्तो हुन्छ नि Finally, as I say, I'm going to be able to get a little bit of a chance. I'm going to get a little bit of a chance. काठमाडौँको यो क्राउड नभएको ठाउँ र हल्ला नभएको ठाउँ त कमै मात्र हुन्छ अनि त्यही भएर चाहिँ आफूले आफूलाई त शान्त बनाउनु पर्ने हुन्छ तपाईँहरू शान्त रहनुहोस् होइन आनन्दित हुनुहोस् अनि खुसी हुनुहोस् स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् त पहिले भन्ने मान्छे त्यही हुन्छ शान्त रहनुहोस् आनन्दित हुनुहोस् आजको भिडियो यति नै अर्को भिडियोसँग लागि दिनुहोस् त्यसले नमस्कार भयो